त्यहाँ थ्रोइङ गर्ने पाल हो माने भन्ज दस नम्बर आठका खेलाडी थ्रोइङ गर्दै दस नम्बर आठका खेलाडीले थ्रोइङ गरेका थिए तर त्यसलाई सक्सेस हुन सकेनन् उनी पास दस नम्बर तेह्रले पास गर्दै दस नम्बर सातलाई खेल सुरुवात भइसकेको छ। जति पनि जोडिनु भएको अहिले पछाडि जोडिनु भएका सबै साथीहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। निकै राम्रो प्रहार छ तर त्यहाँ दस नम्बर तेह्र माने भन्ज्याङका खेलाडी दस नम्बर तेह्रका खेलाडीले खोटाङ हलिसितुवाचुङ नगरपालिकाका खेलाडीलाई धकेल्न पुगे। फाउलको सङ्केत भए पश्चात बल प्रहार गर्ने पालो अब हलिसितुवाचुङ नगरपालिकालाई। गेम हेर्दै गर्न होला गेमलाई यो लाइभलाई तपाईँहरू पनि सेयर गरेर धेरैभन्दा धेरै साथीहरूमा पुर्याउन यहाँहरूले सहयोग गरिदिनु हुनेछ भने हामी अपेक्षा गर्दछौँ। बल चार्ज भइसकेको छ बल हलिसितुवाचुङलाई। बल निकै अगाडि गइसकेको छ हलिसितुवाचुङ माने भन्ज्याङ गाउँपालिकाले क्लियर गर्न सफल भएको छ। बल अगाडि माने भन्ज्याङ गाउँपालिकाका खेलाडी यहाँ समस्यामा देखिएका छन्, यहाँ लड्न पुगेका छन् उनी। अहिले माने भन्ज्याङका खेलाडीसँग अहिले सितुवाचुङका खेलाडी जुझ्न पुग्दा त्यहाँ केही समस्याग्रस्त देखिएका छन् यतिखेर। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हाम्रो अतिथिज्यू आउनु भएको छ। ओखलढुङ्गा जिल्लाका प्रमुख जिल्ला अधिकारी चेतराज बरालज्यू उहाँ हाम्रो स्टेजमा हुनुहुन्छ। उहाँलाई अतिथिको आसन गर्नको लागि म हार्दिक विनम्र अनुरोध गर्छु र उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिन म हार्दिक विनम्र अनुरोध गर्छु। प्रमुख जिल्ला अधिकारी चेतराज बरालज्यू ओखलढुङ्गा खेल सुरु भइसकेको छ। निकै अगाडि माने भन्ज्याङ गाउँपालिका निकै अगाडि छन् चान्स छ तर महत्त्वपूर्ण अवसरबाट यतिखेर माने भन्ज्याङ गाउँपालिका चुकेको छ। गोल गरेर निकै सुन्दर अवसर गुमाएको छ माने भन्ज्याङ गाउँपालिकाले। यो बेला एकदम सुन्दर अवसर थियो माने भन्ज्याङको लागि 1-0 गोलको अग्रता लिने। निकै राम्रो अवसरबाट यतिखेर माने भन्ज्याङ गाउँपालिका चुकेको छ। बल आउट हुन पुग्यो। थ्रोइङ गर्ने पालो माने भन्ज्याङलाई। थ्रिङ गरिसकेका छन्। अझै पनि माने भन्ज्याङ गाउँपालिकाको जस नम्बर एघार मोड बनाउँदैछन् तर त्यहाँ हलिसितुवाचुङका खेलाडीले बललाई क्लियर गरिदिएका छन्। फेरि पनि थ्रोइङ गर्ने पालो माने भन्ज्याङलाई। जस नम्बर एघारलाई पास गरिदिएका छन्। बल चार गरेका छन् गरेका थिए जस नम्बर 9 खेलाडीले। चान्समा छन्, अझै पनि अवसर थियो माने भन्ज्याङको लागि तर बल बाहिरिएको छ। मोड बनाउँदैछ माने भन्ज्याङ गाउँपालिका।
तर हलिसी तुआचुङका गोलकिपरले त्यसलाई सहजै बचाउ गर्न सफल भएका छन्। यो बेला भने दर्शक महानुभावहरू यतिखेर तपाईँहरू हेरिरहनु भएको छ ओखलढुङ्गा न्युज .com ले प्रत्यक्ष प्रसारण गरिरहेको यो हलिसी तुआचुङ नगरपालिका भर्सेस मानेभन्ज्याङ गाउँपालिकाको बिचको यो पहिलो क्वार्टर फाइनल खेल। मानेभन्ज्याङ गाउँपालिका र हलिसी तुआचुङ नगरपालिकाका खेलाडी साथीहरू थोरै खेल मैदानमा खेलाडीमा थोरै समस्या देखिएको छ। लड्न पुगेका थिए मानेभन्ज्याङ गाउँपालिकाका जर्सी नम्बर 5 का खेलाडी। अहिले जर्सी नम्बर 17 का खेलाडीलाई सजग गराएका छन्। हलिसी तुआचुङ नगरपालिका जर्सी नम्बर 17 का खेलाडीलाई अहिले रेफ्रीले सजग गराएका छन्। थ्रोइङ गर्ने पालो माने भन्ज्याङलाई दुवै तर्फबाट खेलको सुरुवातमा नै निकै उत्कृष्ट खेल प्रदर्शन भइरहेको छ। हलिसीको खेल के भयो तात्तिनु पर्यो है भन्दै हुनुहुन्छ। भर्खर सुरुवात भएको छ, अब तात्ने नै छ पक्कै पनि गेम। मानेभन्ज्याङ जसिमराट मानेभन्ज्याङको खेलाडी, तर जसी नम्बर 2 का खेलाडीले बललाई ब्लक गर्न पुगे हलिसी तुआचुङको तर्फबाट। मेघराज श्रेष्ठ मलेसियाबाट हेर्दैछु भन्दै हुन्छ, दुवै टिमको खेल राम्रो छ भन्दै हुन्छ। धन्यवाद मेघराजजी, गेम निकै राम्रो छ। सङ्गम राम बेस्ट अफ ब्लक माने भन्ज्याङ भन्दै हुनुहुन्छ। अगाडि बढाउन चाह्यो विनेश मोहरा हुनुहुन्छ हलिसी, दुवैबाट हेर्दैछु जय हलिसी भन्दै हुनुहुन्छ। अध्ययज्यू रामकुमार सर, लुक्लाबाट हेर्दैछु भन्छ गोम्बु शेर्पा, स्वागत छ लु तपाईँलाई पनि। जनकपुरदेखि निरोज खत्री हुनुहुन्छ, स्वागत छ यहाँलाई पनि। कर्नरको प्रहार गर्ने पालो पाएको छ, कर्नर पाएको छ। यो पहिलोपटक पहिलो हाफको पहिलोपटक मानेभन्ज्याङ गाउँपालिकाले यो मानेभन्ज्याङको लागि गोल गर्ने पहिलो अवसर हुनसक्छ, तर धेरै टाढा प्रहार गर्न पुगेका छन्। अझै चान्स छ मानेभन्ज्याङको लागि। मानेभन्ज्याङका लागि खेलाडीसँग जुझ्न पुगे। अहिले हलिसी तुआचुङ नगरपालिकाका खेलाडी मैदानमा घाइते भएर लड्न पुगेका छन्। साउदीबाट हेर्दैछु भन्दै हुनुहुन्छ निमाङ राई हलिसी भन्दै हुनुहुन्छ, लभली ग्याक्ट गर्दै हुन्छ, धन्यवाद। नमस्कार, म कतारबाट हेर्दैछु हुनुहुन्छ लभली सबिन तामाङ, सञ्जीव कटाल हुन्छ, कुन ठाउँमा भएको हो यो भन्दै हुनुहुन्छ। यो मानेभन्ज्याङ गाउँपालिकाको वार्ड नम्बर 3 उमा रहेको बोकुला खेल मैदान हो है यो।
अलेसीलाई धेरै पेल ल्याछ सेफ खेला भन्दै हुन्छ दीपक जी ले है आफ्नो टिमलाई सपोर्ट गर्दै रहनुले सानो रामका दाल जी गेम राम्रो छ भन्दिन्छ अलेसी अलेसी भन्दिन्छ प्रदीप जी एक साथ 250 जना भन्दा बढी प्राण जी हुनुहुन्छ काठमाडौँबाट हुनुहुन्छ धन्यवाद तपाईलाई त्यसै गरी नवराज कार्की फेसबुक पेजबाट तपाईहरु प्रत्यक्ष रूपमा यो लाइभ हेरिरहनु भएको छ सबै साथीहरुलाई हार्दिक धन्यवाद भन्न चाहन्छु मानेभन्ज्याङ गाउँपालिका र कोटाङको भलो सिचुएसन नगरपालिका बीचको यो गेम निकै उत्कृष्ट उत्कृष्ट अवसर हुन सक्छ मानेभन्ज्याङको लागि यो सँगसँगै पेनाल्टीको अवसर हुन सक्छ मानेभन्ज्याङको लागि हलिसितुवाचुङ नगरपालिकाका गोलकिपरसँग ठोक्किन पुगेका छन् मानेभन्ज्याङका जर्सी नम्बर 9 का खेलाडी अहिले गोलकिपरलाई अहिले रेफ्रीले येलो कार्ड दिन पुगेका छन् हलेसी तुवाचुङ नगरपालिकाका गोलकिपरलाई पहिलो कार्ड देखाएका छन् अहिले रेफ्रीले र फ्रिकिक प्रहार गर्ने अवसर पनि मानेभन्ज्याङलाई प्रदान गरेका छन् अहिले हलेसी तुवाचुङ नगरपालिका पहिलो कार्ड खान पुगेको छ यहाँनिर मानेभन्ज्याङ गाउँपालिकाको अवसर हुनसक्छ गोल गर्ने निकै राम्रो अवसर हुन सक्छ मानेभन्ज्याङ गाउँपालिकाको लागि जर्सी नम्बर 11 तर धेरै टाढा प्रहार गर्न पुगे उनले मोबाइल सेटमा भिडियो क्वालिटी थियो भनिदिनु होला तपाईँहरूले भनिदिनु भयो भने यहाँनिर सुधारेर हामी देखाउनेछौँ गेम निकै रोमाञ्चक रूपमा अगाडि बढिरहेको छ खेल सञ्चालन भइरहेको छ बल आउट भएको छ यतिखेर हाम्रो हलिसीका खेलाडी अलिक घमण्ड गर्छ के हो भन्दै हुनुहुन्छ कुनै है अब खेलाडी हो क्रस गरे तर सजिलै हलेसी तुवाचुङका गोलकिपरले बललाई नियन्त्रणमा लिइदिएका छन् सिधै बल चार्ज गरेका थिए तर हलेसी तुवाचुङका खेलाडीले क्याच गरेको बल उम्किसकेको थियो तर दोहोऱ्याएर उनी क्याच गर्न सफल भएका छन् आफ्नो टिमलाई 1-0 पछाडि रहनबाट बचाएका छन् यसपटक फेरि पनि जर्सी नम्बर 7 खेलाडी पुगिसकेका छन् यो सँगै राम्रो मानेभन्ज्याङ जर्सी नम्बर 11 खेलाडीले मानेभन्ज्याङलाई गोल दिलाउँदै पहिलो अग्रता लिन सफल भएका छन् मानेभन्ज्याङका लागि जर्सी नम्बर 11 खेलाडी मन कृष्ण राईले गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाएका छन् जर्सी नम्बर 11 मन कृष्ण राईले आफ्नो टिमलाई अग्रता दिलाएका छन् गोल गर्न सफल भएका छन् मानेभन्ज्याङ गाउँपालिकाका खेलाडी तपाईँ यति बेला स्क्रिनमा देखिरहनु भएको छ उत्कृष्ट प्रहार थियो यहाँ जर्सी नम्बर 11 मनकृष्ण राई तपाईँले देखिरहनु भएको छ निकै रोमाञ्चक छ खेल हामीले देखिरहेका छौँ जस्ट नम्बर 11 मनकृष्ण राईले गोल गरेकै
माने भन्ज्याङ अग्रता दिलाएका छन्। माने भन्ज्याङको जित सुनिश्चित छ, पहिलो गोल गरेकोमा जय माने भन्ज्याङ मत नाम साइनले दामी गोल भन्नुभएको छ। अनिता अम्बुले राईले यो यो गर्नुभएको छ, पुष्प केसीले गोल भन्नुभएको छ। माने भन्ज्याङ टिम आदरणीय दर्शक महानुभावहरु, माने भन्ज्याङ गाउँपालिका ओखलढुङ्गा भर्सेस अलैसी तुवाचुङ नगरपालिका खोटाङ बीच भइरहेको यस प्रतियोगितामा भर्खरै माने भन्ज्याङ गाउँपालिकाबाट गोल भएको छ र गोल गर्ने खेलाडी रहेका छन्। जर्सी नम्बर 11 का खेलाडी मानकृष्ण राई मानकृष्ण राईले गोल गर्दै माने भन्ज्याङ गाउँपालिकालाई 1-0 गोलको अग्रता दिलाउन सफल भएका छन्। माने भन्ज्याङ अलेसीलाई अवसर हुन सक्छ, अलेसीलाई राम्रो पार गरेका थिए तर बल पोस्टभन्दा बाहिरिन पुग्यो। मैले अघि नै पनि भनेको थिएँ, एकछिन पश्चात भन्छु ल, यो हाफ टाइमको समयमा म तपाईँहरूलाई खेलाडीहरूको दुवैतर्फ खेलाडीहरूको नाम फेरि वाचन गर्नेछु। अहिले यो लाइभलाई हेर्दै गर्नु होला। गोल फर्काउनु पर्यो, अलिसी भन्दैछ दीपक काजी राई, प्रवीण राई कहाँनी सर भन्दैछ, यो ओखलढुङ्गा जिल्लाको माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 3 उम्बुमा रहेको बोकुला खेल मैदान हो यो। बल प्रहार गर्ने पारो हलिसी तुवाचुङको, अझै बल हलिसी तुवाचुङलाई, अब हलिसीको पालो भनिदिन्छ राजेश खत्री बिग खान्दै भन्छ, लु स्वागत छ है भाइ राजा। यो माने भन्ज्याङमा रहेको बोकुला खेल मैदान ओखलढुङ्गा जिल्लाकै पहिलो र ठुलो 11S साइडमा पुग्ने खेल मैदान भएको फुटबल खेल मैदान हो। निकै राम्रो अलिसीको लागि गोल गर्ने अवसर अझै पनि राम्रो बचाउ गरेका छन् माने भन्ज्याङ गोलकिपर, निकै उत्कृष्ट बचाउ गर्न सफल भएका छन् यो बेला भने। अझै पनि अलिसी तुवाचुङ बल माने भन्ज्याङको पल्टामा, माने भन्ज्याङ खेलाडीले निकै अगाडि बलले, तर अफसाइडको सङ्केत, माने भन्ज्याङका खेलाडी जर्सी नम्बर 11 खेलाडी अफसाइड हुन पुगे, सरी जर्सी नम्बर एघार खेलाडी अफसाइड हुन पुगे। लोकेन्द्र श्रेष्ठ राजाहरू गोल फर्काउनु पर्ने, जर्सी नम्बर 11 माने भन्ज्याङ, अर्को अवसर हुनसक्छ माने भन्ज्याङको लागि, अर्को अवसर हुनसक्छ, तर गोलकिपरले त्यसलाई बचाउ गर्न सफल भएका छन् यसपटक भने। कर्नर पाप्रहा, दोस्रो कर्नर क्रिक प्रहार गर्ने पालो हले माने भन्ज्याङका लागि। बल आउट हुन पुग्यो, अवसर पाएको छ। बल अगाडि बढाउन चाहन्थ्यो तर माने भन्ज्याङको पासमा बल पुगेको छ, यति बेला हलेसीको पासमा बल पुगेको छ। हलेसीका 17 नम्बरका खेलाडी, बल हलेसीको, हलेसीलाई, तर बल आउट हुन पुग्यो, बल आउट हुन पुगेको छ यति बेला। भूमिराज मगर सरले
अलसी को किपर कुसन राय हुनुहुन्छ है कुसन राय हुनुहुन्छ फिर अलसी को किपर चाहिँ गोल गर्नु पर्यो अलसी तुवाचङ भनिन्छ प्रवीण मगर हरि तुवाचङ हात्तीहरु राम्रो खेल्दै जानुपर्छ साथीहरु हुनुभयो होला भविन्द्र मगर फेरि माने भन्ज्याङको टिमले अगाडि बसिसकेको छ त थोरै मिस गर्न पुगेका छन् यतिखेर भने माने भन्ज्याङका खेलाडीले अहिले मिस गर्न पुगेका छन् बल प्रहारलाई स्कोर अहिलेसम्म माने भन्ज्याङ गाउँपालिकाका जर्सी नम्बर 11का खेलाडी मनकृष्ण राईले एक गोल गर्दै माने भन्ज्याङलाई 1-0 को अवस्था दिलाएका छन् फेरि पनि गोल गर्ने अवसर माने भन्ज्याङको लागि तर त्यसलाई क्लियर गरिदिन पुगे फेरि पनि अवसर सिधै पोस्टमा चार्ज गर्न जान्थे माने भन्ज्याङ खेलाडी तर हल्सीका खेलाडीले चाहिँ त्यसलाई क्लियर गरिदिएका छन् बल अगाडि फेरि पनि अगाडि बल माने भन्ज्याङका दर्शक नम्बर 5 खेलाडीले त्यसलाई क्लियर गरिदिएछ माने दर्शक महानुभावहरु यतिखेर माने भन्ज्याङबाट खेलाडी परिवर्तन गरिएको छ जसमा जर्सी नम्बर 4 का नितेश राई मैदान प्रवेश गरेका छन् भने जर्सी नम्बर 17 का काशीराज राई मैदान बाहिरिएका छन् तपाईँहरूको मोबाइल सेटमा यो क्यामेरा रोल गर्दाखेरि भिडियो क्वालिटी बिग्रेको छ कि छैन भनिदिनु होला कमेन्ट गरिदिनु होला आयोजक माने भन्ज्याङ गाउँपालिका आफूलाई 2-0 को अग्रता निकाल्न चाहन्छ भने 1-0 गोलबाट पछाडि परेको अवस्थालाई उल्टाउँदै 1-1 को बराबरी गर्न चाहन्छ हले सितुवाचुङ अलिसम्मको अवस्थामा हले सितुवाचुङ 1-0 गोल अन्तरले पछाडि परेको छ 1-0 छ 1-0 दीपक काजीराई पास र सेफ खेल्नु पर्यो हलेसी भन्दै हुन्छ जय हलेसी भन्दैछ राम राणा हलेसी तुवाचुङको सुजन माझीले गोल हान्नु पर्यो जय हलेसी भन्दैछ हिमाली टाइगर दीपक राईजी धन्यवाद हजुर धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद लङ पास गरेका छन् यतिर अफ साइडको सङ्केत हाफ भएको छैन करिब करिब अब पहिलो हाफको खेल सकिन 5-6 मिनट बाँकी होला सायद एकदम राम्रो आएको छ भनेर भन्नुभएको छ धन्यवाद कमेन्टका लागि यो हलेसीका लागि अवसर हुनसक्छ तर माने भन्दैन खेलाडीले गोलकिपरले बल समय सफल भएका छन् दाजु जित्नेले पहिलो पुरस्कार पाउनु पर्छ जित्नेले पहिलो पुरस्कार पाउँछ भने त्यो कन्फर्म छ माने भन्ज्याङका जर्सी नम्बर 11 का मनकृष्ण राईले पहिलो गोल गरेका छन् है माने भन्ज्याङका लागि अलेसी तुवाचुङको लागि मिलन राईले गोल गर्नु पर्यो भनिदिन्छ गुड लक अलेसी भनिदिन्छ राजेन्द्र सुब्बरियर लु शुभकामना छ तपाईँको अलेसीलाई पनि सिधै चार्ज गर्न चाहन्थे त्यहाँ अलेसिया खेलाडी तर सिधै चार्ज पनि गरेका थिए त्यसलाई निकै राम्रो अवसर त निकै राम्रो अवसर अझै पनि अलेसीको तर अलेसीका खेलाडीले त्यसलाई ब्लक गरिदिएका छन् माने भन्ज्याङका खेलाडी समयमै पुग्न सकेन खेल मैदानमा बलको
अहिले जर्सी नम्बर 10 का खेलाडीलाई अहिले माने भन्ज्याङका जर्सी नम्बर 10 का खेलाडी राजु राई जो टिम क्याप्टेन पनि हुनुहुन्छ टिम क्याप्टेनलाई पनि अहिले येलो कार्ड रेफ्रीले येलो कार्ड देखाएका छन् निकै अगाडि बढिसकेका छन् जर्सी नम्बर 13 माने भन्ज्याङ जर्सी नम्बर 13 उत्कृष्ट गोल जर्सी नम्बर 13 का खेलाडीले निकै उत्कृष्ट प्रहार गर्दै माने भन्ज्याङ गाउँपालिकालाई 2-0 कौरता बनाउन सफल भएका छन् जर्सी नम्बर 13 जर्सी नम्बर 13 का अंकित राईले माने भन्ज्याङका लागि जर्सी नम्बर 13 का खेलाडी अंकित राईले गोल गर्दै 2-0 गोलको अग्रता दिलाउन सफल भएको छ अंकित राई दाई मलाई पेन दिनु पर्छ खै हाकिम साहब त्यसो गर्न मिल्दैन नि दाई हलेसीको तर्फबाट गोल गोल गर्ने पक्षमा जर्सी नम्बर 8 तर माने भन्ज्याङका खेलाडीले सहजै त्यसलाई आउट पठाइदिएका छन् बललाई क्लियर गरिदिएका छन् फेरि पनि माने भन्ज्याङले बल अगाडि बढाइसकेको छ बललाई निकै अगाडि बढाइसकेको छ जर्सी नम्बर 9 का खेलाडीले लङ चार्ज गरेका छन् तर यो बेला भने गोल हुन सकेन माने भन्ज्याङका खेलाडीले निकै लङ लङ चार्ज गर्दै आज गोलको वर्षा गर्ने दाउमा छ माने भन्ज्याङ जर्सी नम्बर 7 जर्सी नम्बर 7 फेरि पनि अगाडि लगिसकेका छन् फेरि पनि तर अहिले भने जर्सी नम्बर 9 का खेलाडीले पाएको निकै सुन्दर अवसरलाई गुमाउन पुगेको छ माने भन्ज्याङको लागि बल पोस्टभन्दा निकै माथिबाट प्रहार गर्न पुग्यो यतिखेर हलसी तुवाचुङ नगरपालिकाले खेलाडी परिवर्तन गर्दै जर्सी नम्बर 14 खेलाडीलाई आउट गराएको छ भने जर्सी नम्बर 15 का खेलाडीलाई मैदानमा प्रवेश गराएको छ यतिखेर हलेसी टुवाचोङ नगरपालिकाबाट खेलाडी परिवर्तन गरिएको छ जसमा जर्सी नम्बर 15 का दिवस राई मैदान प्रवेश गरेका छन् भने जर्सी नम्बर 14 का सुभाष मगर मैदान बाहिरिएका छन् फेरि पनि जर्सी नम्बर 5 जर्सी नम्बर 11 का खेलाडीले बललाई लिन नपाएनन् अहिले खाइते हुन पुगेका छन् जर्सी नम्बर 9 का खेलाडी घाइते हुन पुगे फ्री किकको अवसर माने भन्ज्याङलाई फेरि यो तेस्रो गोल हुन सक्छ माने भन्ज्याङको लागि किनकि माने भन्ज्याङले लङ बल र फ्री किकलाई गोलमा परिणत गर्ने गरेको छ माने भन्ज्याङले फ्री किक प्रहार गरिसकेको छ अवसर छ माने भन्ज्याङको लागि तर हलेसी तुवाचुङका गोलकिपरले सत्यलाई सहजै बचाउ गरिदिए बल अगाडि बढाइसकेको छ हलेसी तुवाचुङले बल गोल हुन सक्छ तर त्यहाँ टच भएका कारण जर्सी नम्बर 5 का खेलाडी घाइते हुन पुगे सरी लड्न पुगे बल निकै अगाडि फेरि पनि
माने भन्ज्याङका खेलाडीले तर अझै पनि थ्रोइङको पालो माने भन्ज्याङलाई थ्रोइङ गर्ने अवसर प्राप्त गरेको छ माने भन्ज्याङले थ्रोइङको अवसर पाएका छन्। जर्सी नम्बर तेह्रका खेलाडी अङ्कित राईले बल प्रहार गर्दै थिए। फेरि जर्सी नम्बर तेह्रका खेलाडी समस्याग्रस्त देखिन पुग्यो त्यहाँ। अङ्कित राईले माने भन्ज्याङको लागि एक गोल गरिसकेका छन्। वेल डन खोटाङ कमान भन्दै हुनुहुन्छ। यतिखेर माने भन्ज्याङ गाउँपालिकासँग 2-0 गोलले पछाडि परिसकेको छ। हलेसी तुवाचुङ नगरपालिका मेडिकल टिम मैदानमा प्रवेश गरेको छ। कति कति गोल भयो भन्नुभएको छ गगन राई सरले। 2 गोल माने भन्ज्याङ गाउँपालिकाले गर्न सफल भएको छ पहिलो हाफमा। माने भन्ज्याङ गाउँपालिकाको तर्फबाट जर्स नम्बर 11 मनकृष्ण राईले पहिले गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाएका थिए भने दोस्रो गोल माने भन्ज्याङको पक्षमा जर्स नम्बर 13 अङ्कित राईले गर्दै माने भन्ज्याङलाई 2-0 गोलको अग्रता बनाउन सफल भएको छ। यतिखेर हलेसी तुवाचुङ नगरपालिका भने 2-0 गोलले पछाडि रहेको अवस्था छ। आफ्नो टिमलाई लयमा फर्काउनका लागि हलेसी तुवाचुङले निकै मेहनत गर्नुपर्ने हुनसक्छ किनकि 2-0 गोल अन्तरले हलेसी तुवाचुङ पछाडि परिसकेको अवस्था छ। यतिखेर मैले प्रश्न बुझेको छैन, हिमाल श्रेष्ठ सरले यो माने भन्ज्याङ गाउँपालिका भन्नुभएको छ। राम साइन सरले कङ्ग्रेचुलेसन माने भन्ज्याङ भन्नुभएको छ। फेरि सुरु भएको छ नाइस भन्नुभएको छ दिपक बुढाफुली सरले। माने भन्ज्याङ गाउँपालिका अगाडि बढाउन चाहन्छ तर हलेसी तुवाचुङ गाउँपालिकाले नगरपालिकाले सरी हलेसी तुवाचुङ अगाडि बढाइसकेको छ बललाई। फेरि पनि अगाडि धेरै माने भन्ज्याङ जर्सी नम्बर 11 फेरि पनि अगाडि तर जर्सी नम्बर 13 खेलाडीले त्यसलाई बचाउ गर्न पुगेका छन्। हलेसीका लागि जर्सी नम्बर 13 खेलाडीले राम्रो बचाउ गर्न सफल भएका छन्। फेरि तेस्रो कर्नर किक प्रहार गर्ने बाल माने भन्ज्याङलाई आज माने भन्ज्याङ गाउँपालिकाले छिमेकी खोटाङको हलेसी तुवाचुङ नगरपालिकालाई निकै दबावमा राखिरहेको छ। फेरि पनि गोलकिपरले बचाउ गर्न पुगेका छन् हलेसी तुवाचुङको लागि। तर टार्गेटमा प्रहार गर्न सकेनन् माने भन्ज्याङका लागि जर्सी नम्बर 13 खेलाडीले। यतिखेर माने भन्ज्याङ गाउँपालिका भर्सेस खोटाङको हलेसी तुवाचुङ नगरपालिकाका बिचमा भइरहेको यो पहिलो क्वार्टर फाइनल खेल तपाईँले माने भन्ज्याङ गाउँपालिकाको उमा रहेको बोकुला खेल मैदानमा भइरहेको खेल तपाईँले ओखलडुङ्गा न्युज .com को फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। अहिले खेलको पहिलो हाफको समय चलिरहेको छ। यो खेल सञ्चालन भइरहँदा माने भन्ज्याङ गाउँपालिका 2-0 गोलले अग्रता लिन सफल भइरहेको छ। अहिलेसम्म माने भन्ज्याङ गाउँपालिकाको तर्फबाट जर्सी नम्बर 11 र जर्सी नम्बर 13 खेलाडीले एक एक गोल गर्दै 2 गोल बनाउन सफल भइसकेका छन् भने माने हलेसी तुवाचुङको तर्फबाट भने कुनै पनि गोलहरू हुन सकेको छैन। नगरपालिका यति बेला अगाडि बढाउन चाहन्छ।
फेरि पनि माने भन्ज्याङ गाउँपालिका जर्सी नम्बर 9 का खेलाडी अगाडि बढिसकेका छन्। आक्रमण गर्ने प्रयासमा छन् माने भन्ज्याङ गाउँपालिकाका जर्सी नम्बर 15 ले 11 पास दिएका थिए, तर हलि सितुवाजुङले बल खोसिसकेको छ। जर्सी नम्बर 10 लङ चार्ज गरिदिएका छन्, तर त्यसलाई माने भन्ज्याङ खेलाडीले नियन्त्रण लिन सफल भए। फेरि जर्सी नम्बर 7 माने भन्ज्याङ फेरि पनि बल निकै अगाडि लगिसकेका छन् माने भन्ज्याङका खेलाडीले, निकै अगाडि लगिसकेका छन् र गोल गर्ने अवसर, गोल गर्ने अवसर माने भन्ज्याङको लागि थियो। निकै राम्रो प्रहार माने भन्ज्याङको लागि, अवसर हुन सक्छ अर्को गोल गर्न सक्ने। जस्तो नम्बर 15 राम्रो अवसर हुन सक्छ अझै पनि, तर हलेसी तुवाचुङका खेलाडीले राम्रो बचाउ गर्न सफल भएका छन्। यतिखेर निकै राम्रो प्रहार माने भन्ज्याङ जर्सी नम्बर 4 का खेलाडीले प्रहार गरिसकेका छन्। जर्सी नम्बर 8 लाई पास दिए, 15 जर्सी नम्बर 15 फ्री किकको अवसर माने भन्ज्याङलाई, फेरि अर्को गोल गर्ने अवसर हुन सक्छ माने भन्ज्याङका लागि। यो जर्सी नम्बर 15 का खेलाडीले बल चार्ज गर्न खोज्दैछन्, फ्री किक प्रहार गर्दै माने भन्ज्याङ गाउँपालिकाका जर्सी नम्बर 15 का खेलाडी प्रहार गर्दै माने भन्ज्याङ सिधै पोस्ट चार्ज, उत्कृष्ट बचाउ गर्न सफल भए एक पटकका लागि। राम्रो पोस्ट चार्ज गरेको थिए माने भन्ज्याङका खेलाडीले, तर हेडलाई गो हेड बल गोल हुनबाट चुकेको छ, गोल पोस्टबाट बाहिरिएको छ। अहिलेसम्मको अवस्थामा पहिलो हाफको गेम चलिरहँदा माने भन्ज्याङ गाउँपालिका 2-0 गोलले आफ्नो अग्रता कायम राखिरहेको छ। 2-0 गोलले माने भन्ज्याङ गाउँपालिका अगाडि छ, हलेसी तुवाचुङ नगरपालिका गोलको खोजीमा छ। आदरणीय दर्शक महानुभावहरूतिर हलेसी तुवाचुङबाट खेलाडी परिवर्तन गरिएको छ, जसमा जर्सी नम्बर 6 का सीमान्त मगर मैदान प्रवेश गरेका छन् भने जर्सी नम्बर 9 का आशिष राज राई मैदान बाहिरिएका छन्। माने भन्ज्याङ गाउँपालिकाले एकैपल्ट 2 खेलाडी परिवर्तन गरेको छ। बललाई अगाडि बढाइसकेको छ जर्सी नम्बर 7 खेलाडीले, तर जर्सी नम्बर 18 का हलेसी तुवाचुङका खेलाडीले त्यसलाई ब्लक गरिदिए। अर्को गोलको खोजीमा माने भन्ज्याङ गाउँपालिका सिधै प्रहार गरिदिएका छन्। आदरणीय दर्शक महानुभावहरू, माने भन्ज्याङ गाउँपालिका ओखलढुङ्गा भर्सेस हलेसी तुवाचुङ नगरपालिका खोटाङ बीच भइरहेको यस पहिलो हाफको प्रतियोगितामा 3 मिनटको
समय थप गरिएको छ। पहिला हाफको समय लगभग सकिएको छ, पहिला हाफको समय सकिने गर्दा तिन मिनट एक्स्ट्रा टाइम थप गरिएको छ। फेरि पनि अहिले जर्स नम्बर एघारका खेलाडीले माने भन्ज्याङका तर्फबाट जर्स नम्बर एघारका खेलाडीले हलिसी तुवाचुङ नगरपालिकाका खेलाडीलाई फल गर्न पुगे। गोल गर्ने महत्त्वपूर्ण अवसर हलिसीलाई अवसर बनाउन खोज्दैछन्, गोलको अवसर हुन सक्छ तर बल बाहिरिन पुगेको छ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ओखलुङ्गा खबर, त्यसै गरी नपरास कार्कीको फेसबुक पेज। अहिले हामी ओखलुङ्गाको माने भन्ज्याङ गाउँपालिका वडा नम्बर तिनको उगुवा रहेको यो बोकुला खेल मैदानमा छौँ। यो कोडमा रहेको बेलामा जुन अहिले कोडमा रहेका छन् हलिसी तुवाचुङ नगरपालिकाका खेलाडीहरू, त्यही कोडमा रहेको बेला अहिले गोल गर्न सकेनन् भने, आफ्नो टिमलाई बराबरीमा फर्काउन सकेनन् भने दोस्रो हाफमा उनीहरूलाई निकै चुनौती हुनेछ। झनै फेरि पनि गोल गर्ने अवसर माने भन्ज्याङको लागि, जर्सी नम्बर सातका खेलाडीले उत्कृष्ट बचाउ गर्न सफल भएका छन्। माने भन्ज्याङको प्रहारलाई हलिसी तुवाचुङका खेलाडीले निकै उत्कृष्ट खेल प्रदर्शन गरिरहेका छन्। हलिसी तुवाचुङका गोलकिपरले सञ्जीव सर पाउनुहोस् है, म अर्को पटकदेखि सुरुवात गर्छु ल। बल ज जान्छ म त्यही बल मात्रै घुमाउँदैछु, त्यसैले कहिलेकाहीँ मिस्टेक हुनसक्छ। यो गेमको पहिलो हाफ भइरहेको छ, थप समय अन्तर्गतको गेम चाहिँ भइरहेको छ, बल बाहिरिएको छ यति बेला। दुवै टिमले उत्कृष्ट प्रदर्शन गरिरहेको छ। माने भन्ज्याङको लागि अर्को अवसर, माने भन्ज्याङको लागि अर्को अवसर हुन सक्छ। खेलाडी साथीहरूले यो सँगसँगै नमस्ते नमस्ते, यो सँगसँगै माने भन्ज्याङ गाउँपालिका गाउँपालिकाको आयोजनामा भइरहेको यो पहिलो हाफको खेल सकिएको छ। पहिलो हाफको 2-0 गर्ने पछाडि